नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। माओवादी केन्द्र त्यागेर नेकपा एमालेमा प्रवेश गरेका बहालबाला 4 मन्त्रीहरूको सांसद पद नै गुमेको छ। कारबाहीमा परेका मन्त्रीहरूमा टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी छन्। यता एमाले भित्र देखिएको विग्रहले झनै ठूलो खाल्डो बनाउन थालेको छ। असन्तुष्ट नेपाल र खनाल समूहले काठमाडौँ जिल्लामा समानान्तर समितिको घोषणा गरे। उता कर्णाली प्रदेशमा भने एमालेका 3 मन्त्रीले सामूहिक राजीनामा दिएपछि महेन्द्रबहादुर शाहीको सरकार गिर्ने निश्चित भएको छ। शाही सरकार अल्पमतमा परेको छ र यो समाचार सँगसँगै हामीसँग कोरोनाको कहाली बढ्दै गर्दा सरकारले काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कडाई गर्न नसकेको समाचार पनि आजको बुलेटिनमा समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले प्रवेश गरेका 4 जना सांसदलाई कारबाही गर्ने माओवादी केन्द्रको निर्णय, सांसदबाटै हटाएको पत्र संघीय संसद सचिवालयमा दर्ता। पदयुक्त गर्नको लागि चाहिँ दल परिवर्तन गरेको कारणले खनाल नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी बनायो। अष्टलक्ष्मी साक्यको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा। सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। सत्ता समीकरणमा निर्णायक जसपाले ठोस निर्णय गर्न सकेन। एउटा समूह वर्तमान सरकारको निरन्तरताको पक्षमा, अर्को नयाँ समीकरणको अडानमा। सबैसँग सहमति गर्दै गरेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौं। कर्णाली प्रदेश सरकारमा रहेका एमालेका 3 मन्त्रीद्वारा सामूहिक राजीनामा। 3 जना मन्त्री नेपाल खनाल पक्षका। कर्णाली प्रदेश सरकार अल्पमतमा। र कोरोनाको जोखिम नियन्त्रणका लागि काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा आवश्यक सतर्कताको अभाव। सागा नाकामा परीक्षणको व्यवस्था गरिएन। नागढुङ्गा नाका पनि खुकुलो बनाइयो। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका 4 जना सांसदलाई सांसदबाट हटाएको पत्र संघीय संसद सचिवालयमा बुझाएको छ। माओवादीले प्रतिनिधि सभाका 4 जना सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरीलाई सांसद पदबाट हटाउन लेखेको पत्र संसद सचिवालयमा बुझाएको हो। 4 जना सांसद अहिले मन्त्री छन्। उनीहरू नेकपा एमाले पार्टीको केन्द्रीय सदस्यमा पनि मनोनित भएका छन्। संसद सचिवालयले पत्र अनुसार कारबाही प्रक्रियाको सूचना जारी गरेपछि उनीहरू सांसद पदबाट औपचारिक रूपमा हट्ने छन्। संसद चलेका बेला सांसदबाट हटाइएको सूचना प्रतिनिधि सभाको बैठकमा सभामुखले जानकारी दिनुपर्ने कानूनी व्यवस्था छ। राष्ट्रिय सभामा माओवादीबाट निर्वाचित रामबहादुर थापालाई पनि हटाउने माओवादीले निर्णय गरेको छ। त्यसको जानकारी भने केही दिनमा मात्रै संसद सचिवालयलाई दिने माओवादी केन्द्रले जनाएको छ। नेकपा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी बनाएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा गरिएको हो। कमिटीको सहसंयोजकमा केदार न्यौपाने र पशुपति चौलागाई रहनु भएको छ। त्यस्तै सचिवमा रचना खड्का चयन हुनु भएको छ। कार्यक्रममा नेता नेपालले 175 सदस्यीय प्रदेश कमिटीको शपथ ग्रहण गराउनुभयो। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर समर्पित रहनेछु।
कार्यक्रममा बोल्दै नेता नेपालले वडा तहसम्म समानान्तर कमिटी बनाउने उद्घोष गर्नुभयो। उहाँले ओलीसँग आत्मसमर्पण गरेर जान नहुने भन्दै सकारात्मक शक्तिसँग एकताबद्ध भएर जान चाहेको उल्लेख गर्नुभएको छ। उहाँले पार्टीलाई नयाँ ढङ्गले एकताबद्ध रूपमा अघि बढाउने जिकिर गर्नुभयो। दूरी बढाउनका लागि प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। नयाँ ढङ्गले पार्टीलाई नयाँ शिलामा अगाडि बढाउन चाहन्छु। खनाल नेपाल समूहले बागमती प्रदेश अन्तर्गतका 13 जिल्लामा समानान्तर कमिटी पनि बनाएको छ। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल सहित 4 जना नेतालाई पार्टीबाट निलम्बन गरेपछि नेपाल समूहले समानान्तर कमिटी बनाउने रणनीति बनाएको छ। जस अनुसार उक्त समूहले 2075 जेठ 2 गते अघिको कमिटीलाई क्रियाशील बनाइरहेको दाबी गर्दै आएको छ। सत्ता समीकरणमा निर्णायक बनेको जनता समाजवादी पार्टी जसपा आफै अनिर्णयको बन्दी बनेको छ। सत्तारूढ नेकपा एमाले मात्र होइन, कांग्रेस र माओवादी केन्द्रको पनि भरोसा अहिले जसपा नै बनेको छ। तर जसपामा एकमत छैन। एउटा खेमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै समर्थन गर्ने पक्षमा छ भने अर्को खेमा नयाँ सत्ता समीकरण बनाउनु पर्ने अडानमा छ। अहिलेको राजनीतिक निकासमा जसपा आफै अल्मलिएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टी नयाँ समीकरणका लागि दोहोरो संवादमा रहेको छ। तर ऊ आफै अनिर्णयको बन्दी हुँदा अन्य दलहरू पनि असमञ्जसमा छन्। जसपा अध्यक्ष महन्त ठाकुर लगायत उनका निकटका नेताहरू प्रधानमन्त्री ओलीले मात्रै आफ्नो माग पूरा गर्न सक्ने धारणा राख्दै आएका छन्। सुशीलजी पश्चातको जतिजना प्रधानमन्त्री हुनुभयो सबैसँग सहमति गर्दै गरेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। तर सहमति हुने 2 बुन्दे 3 बुन्दे सहमति हुने, तर सहमति कार्यान्वयन नहुने। अहिलेको प्रधानमन्त्रीले चाहिँ म जति सक्छु त्यति गर्छु भन्नुभएको छ र उहाँ सकारात्मक ढङ्गले कामहरूलाई अगाडि बढाउनु भएको छ। त्यसले गर्दाखेरि हामी सरकारप्रति हेर्ने दृष्टिकोण चाहिँ हाम्रो सकारात्मक छ। तर प्रधानमन्त्री ओलीलाई जसरी पनि हटाउनु पर्ने अर्का अध्यक्ष उपेन्द्र यादवको अडान छ। यादवलाई जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले साथ दिएका छन्। उनीहरू कांग्रेस र माओवादी केन्द्रसँग सत्ता सहकार्य हुनुपर्ने मत राख्छन्। केही नेताहरूले भने जसले माग पूरा गर्छ तीनै दलहरूसँग सहकार्य गर्नुपर्ने मध्यमार्गी विचार राख्दै आएका छन्। अन्य दलले चाल्ने कदम अनुसार जसपाले रणनीति बनाउनु पर्ने उनीहरूको धारणा छ। हामीलाई कसैको नेतृत्व स्वीकार्न अप्ठ्यारो छैन। हाम्रो कुरा के हो भन्ने मैले सुरुमै पनि भने कि हाम्रा माग मुद्दाहरू छन्। हाम्रो माग मुद्दाहरू सम्बोधन हुने ग्यारेन्टी चाहियो। हामीलाई सम्बोधन हुनु पर्यो अनि हाम्रो सहकारी हुन सक्छ। यसरी निर्णायक बनेको जसपा आफै भित्र एकमत छैन। पार्टी अध्यक्षहरू र नेताहरू बीच नै वैचारिक द्वन्द्व सुरु भएसँगै जसपा अलमल मात्रै होइन फुट उन्मुख हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। क्यामेरामा श्याम हरिपुरा सैनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा देशलाई निकास दिने एकमात्र शक्ति आफ्नो दल भएको दाबी गर्नुहुन्छ। शहीद यामबहादुर आचार्यको शालिग अनावरण गर्न झापा पुग्नुभएका सभापति देउवाले अहिले सरकारमा रहेको एमालेको दुवै पक्ष तथा माओवादी केन्द्रका शीर्ष नेताहरूले सरकार चलाउन आफूलाई आग्रह गरिरहेको बताउनुभयो। तर आफू नअत्ताली सबैलाई मिलाएर मात्र सरकारमा जाने उहाँको भनाइ थियो। प्रजाको खिलाफमा कसैसँग हामी सम्पर्क गर्न सक्दैनौँ, चाहे माओवादी होस् चाहे एमाले होस्। त्यसैले प्रजातन्त्र जबसम्म ग्रासरुटमा जबसम्म बोली हुँदैन तबसम्म यो यस्ता घटनाहरू बोली भइरहन्छन्। त्यसको लागि नेपाली कांग्रेस मात्र एउटा पार्टी छ जो प्रजातन्त्रका प्रति अत्यन्तै जिम्मेदार, प्रजातन्त्रका प्रति आबद्ध, प्रजाप्रति आस्था राख्ने पार्टी भएको हुनाले सभापति देउवाले सरकारको नेतृत्व लिन कांग्रेस तयार भइसकेको बताउँदै पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा अनिवार्य भएको पनि उल्लेख गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमालेका 3 मन्त्रीहरूले राजीनामा दिएका छन्। राजीनामा दिने मन्त्रीहरूमा दल रावल, प्रकाश ज्वाला र नन्दसिंह बुढा रहेका छन्। राजीनामा दिने 3 मन्त्री एमालेको नेपाल खनाल पक्षका हुन्।
यसअघि नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलले सरकारलाई समर्थन फिर्ता लिने निर्णय गरेको थियो, तर यी 3 मन्त्रीहरू सरकारबाट बाहिरिएका भने थिएनन्। त्यसपछि एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कणेलले 3 दिनभित्र राजीनामा दिन निर्देशन दिएका थिए। कर्णाली प्रदेशमा माओवादी केन्द्र नेतृत्वको सरकार छ। कर्णाली प्रदेशको सरकार गठनमा माओवादीलाई एमालेले साथ दिएको थियो। यी दुईवटा पार्टी पछि एकीकरण भए पनि सर्वोच्च अदालतको फैसलापछि भने पुरानै अस्तित्वमा फर्किएका छन्। एमालेका मन्त्रीहरूले राजीनामा दिएसँगै महेन्द्र बहादुर शाही नेतृत्वको कर्णाली प्रदेश सरकार पनि अल्पमतमा परेको छ। लुम्बिनी प्रदेश सरकारको सिफारिसमा प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकमा सभामुख पूर्णबहादुर घरतीले सभा अन्त्य सम्बन्धी प्रदेश प्रमुख धर्मनाथ यादवको पत्र सभामा पढेर सुनाउनु भएको थियो। सभा अन्त्य गर्न सोमबारको मन्त्री परिषद बैठकले सिफारिस गरेको थियो। चैत 18 गतेबाट सुरु भएको 7औं अधिवेशन 5 वटा बैठक बसेर अन्त्य भएको सभामुख घरतीले जानकारी दिनुभएको छ। त्यसअघि बैठकमा कांग्रेस र माओवादीका प्रदेशसभा सदस्यले आफूमाथिको अविश्वासको प्रस्ताव छल्न मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेको आरोप लगाएका थिए। बैठकमा नेकपा माओवादी केन्द्रको संसदीय दलको चैत 13 गतेको निर्णय अनुसार दल परित्याग गरेका रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 ख का दधिराम न्यौपाने र गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 ख का दिनेश पन्थीको पद रिक्त भएको जानकारी गराइएको थियो। प्रदेशसभा सदस्यले माओवादी परित्याग गरी प्रधानमन्त्री केपी ओली नेतृत्वको पार्टीमा केन्द्रीय सदस्य बनेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले दोस्रो चरणको कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समिति बैठकले दोस्रो चरणको कोरोना महामारी नेपाल भित्रन नदिन र रोकथामका लागि योजनाबद्ध रूपमा प्रभावकारी कदम चाल्न सरकारलाई निर्देशन दिएको हो। बैठकले सहज रूपमा आम नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने कार्यलाई निरन्तरता दिन पनि स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। त्यस्तै कोरोनाको दोस्रो चरणको महामारीलाई मध्यनजर गर्दै अहिलेदेखि नै आइसोलेसन र क्वारेन्टिनको निर्माण गर्न र त्यसको व्यवस्थापनमा गम्भीर बन्न पनि निर्देशन दिएको छ। कोरोना संक्रमण भएका र कोरोना संक्रमण नभएका बिरामीलाई बोक्ने एम्बुलेन्स पनि छुट्याएर प्रयोगमा ल्याउन निर्देशन दिएको उहाँले बताउनुभयो। स्थितिमा त सम्हाल्न नसकेका स्थिति हो, हामी सबै आथ्यौं त्यति बेला। त्यसमा डक्टरहरू छैन, जनशक्ति छैन, इभन त्यहाँ अक्सिजन लगाउने मान्छे पनि छैन भन्नेसम्म हामीलाई रिपोर्ट आयो। त्यसकारण यो विषयमा अहिले नै मध्यनजर गरेर यो दक्ष जनशक्तिको विषयमा सरकारले अलि विशेष जोड दिएर अगाडि बढोस् भन्न चाहन्छु। बैठकमा स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले सबै नागरिकलाई सहज र पर्याप्त रूपमा खोपको पहुँचमा ल्याउन सरकारले अन्य देशसँग अनुमति प्राप्त खोप भित्र्याइरहेको र यसलाई निरन्तरता दिने पनि बताउनु भएको छ। उहाँले कोरोनाको महामारीलाई रोक्न सीमा नाकामा स्वास्थ्य जाँचदेखि अन्य पूर्वाधारको काममा जोड दिएको बताउनु भयो। सीमित ल्याउन सक्ने हाम्रो भ्याक्सिनहरू छ, त्यसमा पनि तेस्रो ट्रायल कम्प्लिट गरिसकेको भ्याक्सिन मात्रै हामी, किनभने एउटा कुरा म भनौँ पहिलेदेखि पनि केही कम्पनीहरूले प्रयास गरिरहेका रहेछन् यहाँ चाहिँ प्रयोगको लागि, ट्रायलको लागि नेपालमा। त्यसलाई मैले चाहिँ अलिकति म आएपछि मैले अस्वीकार गरेको छु मान्छु। त्यस्तै समिति सदस्यहरूले भने यसअघिको कोरोना महामारीबाट पाठ सिक्दै दोस्रो चरणको महामारी फैलनु अघि नै सबै तयारी सक्न सरकारको ध्यानकर्षण गराएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले व्यक्तिले कब्जा गरेको जग्गा सरकारको नाममा फिर्ता ल्याउने काम महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बाहाम्फेले दूषित मनासै राखेर गैर कानुनी रूपमा व्यक्तिले दर्ता गराएका बाँकी जग्गालाई सरकारले फिर्ता ल्याएरै छाड्ने बताउनुभयो। सरकारी सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न गठित आयोगमा पर्न आएका उजुरी छानबिन गरी 39 बिघा 15 कट्ठा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याइएको उहाँले बताउनुभयो। सरकारी सार्वजनिक गुठी जग्गाको छानबिन गर्न गठित आयोग एउटा बनाइएको थियो पहिले। त्यसले पनि धेरै आफ्नो कामहरू सम्पन्न गरेको थियो र केही रिपोर्टहरू समेत तयार गरेर त्यो रिपोर्ट अनुसार पनि केही काम पनि हामीले यहाँबाट गर्ने काम गरिरहेका छौँ।
बाहङफेली बालुवाटार स्थित ललिता निवास परिसरभित्र कुनै पनि घर टहरा निर्माणका लागि नक्सा पास सम्बन्धी कार्य नगर्ने नगराउने र कानुन विपरीत घर टहरा निर्माण भइरहेको भए निर्माण कार्य रोक्का गर्ने निर्णय भएको पनि बताउनुभयो। बढीमा कार्यरत विभिन्न व्यक्तिहरू त्यसबाट सम्बन्धित सरकारवाला जो व्यक्ति चाहिँ काम गर्न चाहिँ त्यो कार्यालयमा गएको हुन्छ ती तिनकै पक्षबाट त्यो काम गर्नुहुन्न भने कर्मचारीले हाम्रो पैसा दिन्छ। भूस्वामित्व र जग्गा दर्ता प्रणालीलाई थप विश्वसनीय भरपर्दो र वैज्ञानिक बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना भाइरसको दोस्रो लहर बढ्दै गए पनि काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनहरूमा स्वास्थ्य मापदण्ड अपनाएको पाइँदैन। यात्रु तथा चालकहरूले स्वास्थ्यका मापदण्ड पालना नगरी यात्रा गरेको प्रशस्तै भेटिएको छ। एक रिपोर्ट। दैनिक जसो दोहोरो अङ्कमा काठमाडौँमा कोरोना संक्रमण फैलिएको छ, तर सार्वजनिक सवारी साधनहरूमा स्वास्थ्यको कुनै पनि मापदण्ड पूरा गरेको पाइँदैन। उपत्यकाका अधिकांश स्थानमा सरकारले तोकेको भन्दा बढी यात्रु बोकेर सार्वजनिक सवारी सञ्चालन भएका छन्। त्यस्तै सवारी साधनमा सामाजिक दूरीको पालना पनि हुने गरेको छैन। यस्तै सवारी साधनमा यात्रा गर्ने धेरै यात्रु, चालक र सहचालकले मास्क समेत लगाउँदैनन्। कोभिड-19 को संक्रमण सुरु भएपछि सरकारले यातायात मार्ग निर्देशन 2020 जारी गरेको छ। यो मार्ग निर्देशन अनुसार सार्वजनिक सवारीको सिट कीटाणु मुक्त गर्नुपर्ने, शारीरिक दूरी कायम राख्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने मापदण्ड रहेको छ। मापदण्डले यात्रुहरूलाई सेनिटाइजर उपलब्ध गराउनुपर्ने र कम्तीमा पनि 2 वटा थर्मल गन हुनुपर्ने व्यवस्था छ। अहिले अधिकांश सवारी साधनमा न त सेनिटाइजरकै व्यवस्था छ न त थर्मल गनकै। कतिपय सवारी चालक कोभिड-19 प्रति गम्भीर देखिएनन्। मास्क समेत नलगाई सवारी चलाइरहेका उनीहरूले कोभिड-19 भ्रम मात्र रहेको बताएका छन्। बस पारेको अब कसैले लाउँछ कसैले लाउँदैन। अब अहिले अब पहिला कोरोनाको अलिकति भयो भनेर लगाएर हिँड्यो, अब अहिले कम भयो भने अब कसैले लाउँछ कसैले लाउँदैन। सरकारले बढ्दो कोरोना जोखिम न्यूनीकरणका लागि काठमाडौँ प्रवेश गर्ने सीमा नाकाहरूमा पनि कडाई गर्दै परीक्षण थालेको छ। तर काठमाडौँ उपत्यका प्रवेश गर्ने अर्को महत्त्वपूर्ण नाका साँगामा भने 2 महिनादेखि कुनै चेक जाँचै भएको छैन। कोरोना जोखिम बन्न सक्ने भन्दै स्थानीय स्तरको बिस्का जात्रा रोक्ने सूचना जारी गर्ने सरकारले उपत्यका भित्रिने नाकाहरूमा चेक जाँच गर्न ढिलाइ गरेको प्रति भक्तपुरवासीले प्रश्न समेत उठाउन थालेका छन्। गत वर्ष लकडाउन सुरु भएसँगै उपत्यका छिर्ने पूर्वी नाका भक्तपुरको साँगामा चेक जाँचमा कडाई गरेको थियो। तर लकडाउन खुकुलो गरेसँगै करिब 2 महिनादेखि साँगा नाकामा चेक जाँचका लागि कुनै पनि निकायको उपस्थिति छैन। न्युज 24 का लागि क्यामेरामा विनोद बजगाईका साथ विवेक कोइराला र रामगोपाल तमखुको रिपोर्ट। विगतका वर्षहरूभन्दा यस वर्ष नेपालमा वायु प्रदूषण अत्याधिक बढेको वातावरण विभागले जनाएको छ। प्रदूषण बढेपछि काठमाडौँ संसारकै धेरै वायु प्रदूषण भएको शहरको सूचीमा पुनः पहिलो नम्बरमा परेको छ। नेपालमा 14 गुणा बढी डढेलो लागेका कारण प्रदूषण अत्याधिक बढेको विभागले जनाएको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्यको दृष्टिकोणले एयर क्वालिटी इन्डेक्स 50 भन्दा तल हुँदा मात्रै स्तरीय मानिन्छ। तर यति बेला नेपालको एयर क्वालिटी इन्डेक्स 260 भन्दा माथि छ, जुन वायु प्रदूषणको खतरनाक तह हो। गत महिनादेखिको तथ्याङ्क हेर्ने हो भने काठमाडौँमा वायुको गुणस्तर खतरनाक तह अर्थात् 300 भन्दा उच्च देखिएको छ। रत्नबारको हेर्नुभयो भने गएको 24 घण्टाको हिजोको 24 घण्टाको एक्वाई चाहिँ 241 छ। हामी 50 भन्दा एक्वाई 50 भन्दा कम भएको चाहिँ राम्रो मान्छौँ हैन। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा वायु प्रदूषण अत्याधिक रूपमा बढेको छ भन्न सकिन्छ। लामो समयदेखि आकाशमा तुवालो देखिनु र मौसम स्थिर र खराब देखिनुको कारण हावा अत्यधिक प्रदूषित भएकाले हो।
हिउँदे वर्षा अभावका कारण यो वर्ष पुस महिना अगावै डढेलो र आगलागी सुरु भएको थियो। अहिले काठमाडौँ लगायत देशका मुख्य भागहरूमा समेत अत्यधिक वायु प्रदूषण छ। अहिले देखिएको अत्यधिक वायु प्रदूषणको कारण आगलागी र डढेलो नै भएको वातावरण विभागले जनाएको छ। 6 महिनाको तथ्याङ्क अनुसार 73 जिल्लामा 2700 भन्दा बढी डढेलोका घटना देखिएका छन्। 6 महिनाको तथ्याङ्क अनुसार 73 जिल्लामा 2700 डढेलोका घटना देखिएका छन्। नेपालमा प्री मनसुनको समय सुरु भइसकेपछि पनि यो वर्ष एकदमै न्यून वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 2 देखि 3 दिन पूर्वी र मध्य नेपालमा वर्षाको सम्भावना छैन। यसले गर्दा तत्काल वायु प्रदूषण कायमै रहन्छ। काठमाडौँ लगायत नेपालको माथिको उच्च वायुमण्डलमा वायुमण्डलीय स्थिरता रहेको छ, जसले गर्दाखेरि यता जम्मा भएको प्रदूषण हट्न सकेको छैन। त्यो चाहिँ आगामी 2 दिनसम्म रहने सम्भावना देखिन्छ। साथसाथै यो हुनुको यसरी मौसम खराब हुनुमा यो अहिले देशमा धेरै ठाउँमा रहेको डढेलोबाट आएको धुवा पनि एउटा कारक हो भने यो पश्चिम वायुमा रहेको र बग्दै आएको वायु प्रदूषणले आँखा रातो हुने, घाँटीमा समस्या आउने र टाउको दुख्ने र दीर्घकालीन रूपमा फोक्सोको क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्कघात जस्ता स्वास्थ्य समस्या देखिने सम्भावना रहेको चिकित्सकहरूले बताएका छन्। वायु प्रदूषण नियन्त्रण गर्न फोहोर नजलाउने, पुराना सवारी साधन नचलाउने र न्यूनीकरणका लागि दीर्घकालीन पहल आवश्यक छ। वायु प्रदूषणबाट बस्न अत्यावश्यक नपरी घर बाहिर ननिस्कन र मास्कको प्रयोग अनिवार्य गर्न वातावरण विभागको अनुरोध छ। न्युज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रविधिको प्रयोग र उपस्थिति अहिले हरेक क्षेत्रमा हुन थालेको छ। प्रविधिको प्रयोग अनिवार्य बन्न थालेपछि स्थानीय तहको विकासमा पनि यसको पहुँच पुर्याउने प्रयासको थालनी भएको छ। मंगलबार राइज नेपालले विभिन्न नगरपालिकाहरूको सहयोगमा प्रविधिको प्रयोगको बारेमा काठमाडौँमा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रशिक्षण कार्यक्रममा स्थानीय तहको विकासमा प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारे विभिन्न क्षेत्रका व्यक्तिहरूलाई उपयोगी जानकारी दिइएको थियो। नेपालमा प्रविधिको प्रयोग देशभर विस्तार गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको आयोजकले बताए। कार्यक्रममा वालिङ नगरपालिकाका मेयर दिल्ली प्रसाद खाँडले वालिङ नगरपालिकालाई स्थानीय स्रोत साधनको उपयोग गरी प्रविधियुक्त नगरपालिका बनाउन आफू लागि परेको बताउनुभयो। भारतका प्रोपेरल टेक्नोलोजीका प्रविधिकहरूले प्रविधिको बारेमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई जानकारी दिएका थिए। हामी निरन्तर न्युजमा छौं। अब विद्या बस्नेतका साथ फटाफट न्युज। खनाल नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी बनायो। अष्टलक्ष्मी साक्यको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा। एमाले प्रवेश गरेको 4 जना सांसदलाई कारबाही गर्ने माओवादी केन्द्रको निर्णय। सांसदबाट हटाएको पत्र संघीय संसद सचिवालयमा दर्ता। कर्णाली प्रदेश सरकारमा रहेका एमालेका 3 मन्त्रीद्वारा सामूहिक राजीनामा। 3 जना मन्त्री नेपाल खनाल पक्षका, कर्णाली प्रदेश सरकार अल्पमतमा। कोरोना महामारीबाट आतंकित हुनुपर्ने अवस्था नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। नकारात्मक सूचनाबाट भ्रममा नआउन आग्रह। कोरोना संक्रमण नियन्त्रणका लागि तयारी गर्न मुख्यमन्त्री राउतको निर्देशन। जिल्ला प्रशासन कार्यालय मार्फत सर्वसाधारणलाई मास्क र सेनिटाइजर उपलब्ध गराइने। पछिल्लो 24 घण्टामा 4243 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 260 जना कोरोना संक्रमित थपिए। 113 जना संक्रमण मुक्त। व्यक्तिले कब्जा गरेका कतिपय जग्गा सरकारको नाममा फिर्ता ल्याउने कार्यलाई सबैभन्दा ठूलो उपलब्धि बनेको भूमि सुधार मन्त्री तुम्बा हाम्फेको भनाई। अतिक्रमित थप जग्गा पनि सरकारले फिर्ता ल्याउने। ओखलढुङ्गाको माने भन्ज्याङमा बोलेरो दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। बोलेरो चालक गम्भीर घाइते, अन्य 3 जनाको उद्धार। अनेरासो बियो आरआर इकाइ कमिटीद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध इकाइ कमिटीले काठमाडौँमा प्रदर्शन। विद्यार्थीहरूले बीच सडकमा नै टायर बालेपछि प्रहरीको हस्तक्षेप। नेपालमा वायु प्रदूषण फेरि बन्न थाल्यो। काठमाडौँ विश्वकै प्रदूषित सूचीको 1 नम्बरमा। श्वास प्रश्वासमा समस्या हुने भन्दै सावधानी अपनाउन आग्रह।
काठमाडौँको शिक्षण अस्पतालमा 12वटा अत्याधुनिक आइसियु बेड थपियो। आइसियुको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाद्वारा उद्घाटन। सिलगढीदेखि जिग्राना हुँदै खप्तर जोड्ने सडकको काम चाँडो सक्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको निर्देशन। चाँडै पिच गरिए पर्यटकलाई सहज हुने अपेक्षा। नुवाकोटको बेत्रावतीदेखि रसुवाको गोसाईकुण्डसम्म रणनीतिक सडक निर्माण हुने। उक्त सडक निर्माणका लागि 60 करोड रुपैयाँ बजेट विनियोजन। चितवनको ठिमुरा र तनहुँको देवघाट जोड्ने त्रिशुली नदीको निर्माणाधीन पुल भत्कियो। 2 पटकसम्म म्याद थप गरिएको भए पनि पुल समयमा निर्माण गर्ने ठेकेदार कम्पनी असफल। चाइना फाउन्डेसन फर पवर्टी एलिभेसनको सहयोगमा दक्षिणकाली नगरपालिका 5 का युवाहरूलाई 3 महिने रोजगारी तालिम सुरु। तालिमसँगै रोजगारी दिने नगरपालिकाको प्रतिबद्धता। प्रदेश 2 का प्रमुख राजेश झा अहिराजले गरे 3200 पटक रक्तदान। नियमित रक्तदाता भएकोमा गर्व गर्दै रक्तदानमा युवा सहभागिता बढाउनु पर्नेमा जोड। आज सुन तोलामा 300 ले बढेर 87,500 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने स्थिर। ललितपुर मेयर कप महिला T20 क्रिकेटमा एफएफको लगातार तेस्रो जित। ललितपुर मेयर्स 10 विकेटले पराजित। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको साँघुरो जित। रियल भालाडोलिड 1-0 गोल अन्तरले पराजित। जितसँगै बार्सिलोना लिगको दोस्रो स्थानमा उक्लियो। बन्दुकधारीहरूको आक्रमणपछि नाइजेरियाको एक जेलबाट 1800 भन्दा बढी कैदीहरू फरार। पृथकतावादीद्वारा ठूलो परिमाणमा गोलीगट्ठा लुटियो। कोरोना संक्रमण बढ्दै गएपछि भारतको दिल्लीमा उच्च सतर्कता। 30 अप्रिलसम्म रात्रिकालीन कर्फ्यू लगाउने दिल्ली सरकारको निर्णय। उत्तर कोरियाले टोकियो ओलम्पिक्समा भाग नलिने। आफ्ना खेलाडीहरूलाई कोरोना संक्रमणबाट जोगाउन यस्तो निर्णय लिएको भनाई। दक्षिण सुडान राज्यको राजधानी डार्फर नजिकै भएको भिडन्तमा 40 जनाको ज्यान गयो। 58 जना घाइते। र जापानले उत्तर कोरियामाथि लगाइरहेको प्रतिबन्ध अरू 2 वर्ष थप। अपहरणमा परेका जापानी नागरिकको विषय टुङ्ग्याउन ठोस पहल नगरेको गुनासो। अब एउटा रोचक प्रसङ्ग। तपाईले कुनै पनि मानिसको 4वटा खुट्टा भएको देख्नु वा सुन्नु भएको छ? पक्कै छैन होला, तर विश्वमा एक यस्ती महिला थिइन् जसको 4वटा खुट्टा थियो। अमेरिकाको टेनेसी शहरमा सन् 1868 मा जन्म भएकी एक महिलाको 4 खुट्टा थियो। मार्टर कार्बिन नामक ती महिला 60 वर्षसम्म जीवित रहिन्। चिकित्सकका अनुसार मार्टरको 2वटा खुट्टा सही थियो, तर बाँकी 2वटा खुट्टा निकै कमजोर थिए। उनी आफ्नो नियमित काम बलिया खुट्टाको सहारामा नै गर्ने गर्थिन्। उनलाई हिँडडुल गर्न कुनै समस्या थिएन, तर उनी जहाँ पुग्थिन् त्यहाँ उनलाई हेर्ने मानिसहरूको भिड लाग्दथ्यो। मार्टरलाई उनको 4 खुट्टाको कारण निकै चर्चामा पुर्यायो। उनले धेरै अवार्ड समेत जितिन्। यति मात्र होइन, उनी 13 वर्षकी हुँदा उनको जीवनीमा आधारित एक पुस्तक समेत लेखिएको थियो। बायोग्राफी अफ मार्टल कार्बिन नामक उक्त पुस्तकले राम्रो कमाई समेत गरेको थियो। मार्टलले 19 वर्षको उमेरमा जेम्स क्लिन्टन बेकेनल नामक व्यक्तिसँग विवाह गरिन्। उनको 4 छोरी र 1 छोरा भए। अन्ततः सन् 1928 मा 60 वर्षको उमेरमा मार्टनको निधन भएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। एमाले प्रवेश गरेका 4 जना सांसदलाई कारबाही गर्ने माओवादी केन्द्रको निर्णय। सांसदबाटै हटाइएको पत्र संघीय संसद सचिवालयमा दर्ता। प्रतिनिधित्व गर्नको लागि चाहिँ उहाँहरू दल परिवर्तन गरेको कारणले खनाल नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी बनायो। अष्टलक्ष्मी साकेको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा। जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। सत्ता समीकरणमा निर्णायक जसपाले ठोस निर्णय गर्न सकेन। एउटा समूह वर्तमान सरकारको निरन्तरताको पक्षमा, अर्को नयाँ समीकरणको अडानमा। सबैसँग सहमति गर्दै गरेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। कर्णाली प्रदेश सरकारमा रहेका एमालेका 3 मन्त्रीद्वारा सामूहिक राजीनामा। 3 जना मन्त्री नेपाल खनाल पक्षका। कर्णाली प्रदेश सरकार अल्पमतमा। र कोरोना जोखिम नियन्त्रणका लागि काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा आवश्यक सतर्कताको अभाव। सागा नाकामा परीक्षणको व्यवस्था गरिएन। नाङढुङ्गा नाका पनि
खुकुलो बनाइयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, भाइबर, मोबाइल भाइबर र इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।